लोकल गाइड सोनियामा तपाईँहरूलाई फेरि पनि स्वागत छ। म चाहिँ जाँदैछु आज लाङदाङ। आज चाहिँ हामी स्याप्रुबेसीदेखि कलताङ भन्ने गाउँमा झर्ने हो पहिलोचोटि। म त टुरमै छु, रमाइलो भइरहेछ, वेदर चाहिँ एकदम राम्रो छ। उकालो हिँड्नुपर्ने होइन, फर्स्टमै 3-4 घन्टा घाम नलागेको भएर एकदम सजिलो छ। म चाहिँ लक्की छु है, घाम लागिरहेको छैन। त्यही हो, माथि गएर माउन्टेनहरू पछि आउँदा चिन्दैन, त्यति हो मुस्किल। हेर्दै हेर्दै हिँडिरहेको छु। उकालोमा थकाइ मार्दै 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 चाहिँ हिँडिरहेको छौँ होइन, कति बेला रेस्ट गर्दै पानी खाँदै हिँडिरहेको छौँ। आज चाहिँ सबभन्दा ब्याड मेरो के भएछ भन्दा टोपी खसेर हराइछ। यहाँ हिँडिरहेको छौँ, हेर्नुहोस् है, यस्तो हिँडिरहेको छौँ। बट क्यामेरा अलि अर्कै भयो, भिडियो दाइले गरिदिनु भएको एकदम राम्रो गरिदिनु भएछ, बट नथिङ। यहाँनिर चाहिँ चराहरूको साउन्ड सुन्नु न, कस्तो मजाको आइरहेको छ है। सुन्नुहोस् है, जङ्गलमा है, हामीले त कति मिठो चकलेट पायो होला है। काका काका दाइ बेर भन्नु त, देखि नि चाहिँ गणेश हिमाल। अब त लाली गुराँस फुल्ने बेला भयो नि त, हेर्नुहोस् न कस्तो मजाले लाली गुराँस फुलिरहेको छ। मलाई नि आनन्द लागिरहेको छ लाली गुराँस देख्न पाउँदा। तर उता अन्नपूर्ण जस्तो त्यति धेरै त होइन, त्यही पनि एकदम रमाइलो छ। हामी चाहिँ लन्च प्लेसबाट हिँडिसक्यौँ है घतलाङ गाउँको लागि। यो चाहिँ तपाईँहरूलाई म अरू पनि देखाउँछु, अनि अर्को ब्लगमा मन बनाइराखेको राखेको छु। नमस्ते, नमस्ते गरेको पार्वतीको भिडियोमा पनि मैले राखेको छु। त्यो हेर्नुहोस् ल, त्यो भिडियो पनि हेर्न नबिर्सिनु होला। अब यो चाहिँ हामी बस्ने होटल हो। आजको लागि चाहिँ यति नै, थ्याङ्क यू सो मच, बाई बाई, लभ यु अल। अनि लाइक कमेन्ट गर्न नबिर्सिनु होला, डोन्ट फर्गेट टु सब्सक्राइब गाइज, बाई बाई, लभ।